नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द नागरिकता सम्बन्धी विधेयक यति बेला चर्चा र विवादमा छ केही समय अगाडि यो विधेयक त्यति नै चर्चा र विवादमा थियो जति चर्चा र विवाद यति बेला भइरहेको छ यो नागरिकता सम्बन्धी विधेयकले सरकार ढल्न सक्छ भन्नेहरू पनि एकातिर छन् अनि त्यति मात्रै होइन ना, यो नागरिकता सम्बन्धी विधेयक यही रूपमा संसदबाट पारित भयो भने यसबाट देश नै नरहन सक्छ भन्नेहरू पनि छन् अनि सँगसँगै यो विधेयक यदि पास नहुने हो भनेदेखि देशका लाखौँ जनता नागरिकताविहीन हुन्छन् भन्नेहरू पनि छन् वास्तवमा यो विधेयक पास भयो भने के हुन्छ र यो विधेयक पास भएन भने के हुन्छ राष्ट्रियतासँग जोडिएको यो नागरिकताका विषयमा केन्द्रित रहेर आज हामी फेरि कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकताको विषयमा नै केन्द्रित रहेर विद्यावारिधि गरिरहनुभएका एसके तिमेल सेना उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ छ यो नागरिकताका विषयमा समय समयअघि यहाँसँग कुरा गरेको थिएँ मैले आज फेरि यो कुराकानीको अवसर जुडेको छ निकै चर्चामा पनि छ र निकै विवादमा पनि छ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ के हो यो विवाद भएपछि चर्चामा हुनु स्वाभाविक हो जहाँ विवाद हुन्छ त्यहाँ चर्चा हुन्छ तर विवाद किन भयो भन्ने कुरा मुख्य कुरा हुन्छ विवाद हुनु आवश्यक थियो कि थिएन र विवाद किन भयो विवाद के कारणले भयो भन्ने कुरा चाहिँ मुख्य हुन्छ सर तपाईँलाई के लाग्छ यो विवाद गरिरहनु पर्ने विषय हो कि होइन हुन त नागरिकतालाई राष्ट्रियतासँग जोडेर हेरिन्छ हुन पनि हो होइन यो जुन नागरिकता सम्बन्धी यो विधेयक यति धेरै विवादमा पर्नुपर्ने विधेयक हो या होइन नेपालको ना। नागरिकता ऐनलाई नेपालको नागरिकता कानुनलाई सत्तासँग सत्ता प्राप्ति गर्ने खेलसँग जोडेर हेरियो विगतदेखि देखिने लामो लामो समय देखिने जब राजनीतिक दलहरू सत्तामा जान्छन् त्यसपछि उनीहरू नागरिकता कानुनलाई चलाउने प्रयास गर्छन् नागरिकता समस्या समाधान गर्ने चाहिँ होइन नागरिकता ना समस्या के हो भनेर त्यो समस्या बुझेर त्यसमा राजनीतिक सहमति जुटाएर रा, त्यो समस्यालाई वस्तुगत ढङ्गले नेपालको राष्ट्रियतासँग जोडेर रा, नेपालको सार्वसत्तासँग जोडेर यो नागरिकता समस्या समाधान गर्ने प्रयास चाहिँ गरिँदैन अनि भकाउमा लागेर कानुन परिवर्तन गरिन्छ र यति खुकुलो यति फ्लेक्जिबल बनाइन्छ कि विदेशीहरूले पनि स सजिलैसँग नेपालको नागरिकता प्राप्त गर्ने प्रकृतिको बनाइन्छ त्यसकारण कारण त विवाद हुनु त अब अस्वाभाविक भएन अहिलेको यो विधेयक पारित भयो भनेदेखि विदेशीले नेपाली नागरिकता सजिलैसँग प्राप्त गर्छन् अहिलेको यही विधेयकले चाहिँ विदेशीहरूले छुट्टै नागरिकता प्राप्त गर्ने होइन सर यो बुझाइ छ मान्छेको अहिलेको यो नागरिकता विधेयक पारित भयो भने विदेशीहरूले नागरिकता प्राप्त गर्छन् भनेर जुन किसिमको चर्चा परिचर्चा छ चा, त्यसो चाहिँ होइन तर जसले नागरिकता प्राप्त गरिसकेका छन् जो बाबुआमाले नागरिकता प्राप्त गरेका छन् ती नागरिकता प्राप्त गरेका सन्तानले मात्रै नायरता प्राप्त गरे त्यहाँ तिन चारवटा क्लज छन् तिन चारवटा नागरिकता प्राप्तिका एक्विजिसनका तिन चारवटा कुराहरू त्यसमा समावेश छन् त्यसमध्ये पहिलो कुरा चाहिँ पहिला दुई हजार त्रिसठी साल मङ्सिर नौगतेभन्दा पछाडि नौ द होइन नौ दस दस गते नेपाल नागरिकता भने दुई हजार त्रिसठी आयो त्यसभन्दा पछाडि दुई वर्षसम्म दुई हजार पैँसठी साल मङ्सिर नौ गतेसम्म जन्मस्थानको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने भनेर जस जसले निवेदन दिए र नेपालको संविधान दुई हजार बहत्तर जारी हुनुभन्दा अगाडि जस जसले जन्मस्थानको आधारमा नेपालको नागरिकता प्राप्त गरे तिनीहरूको सन्तानलाई ना मात्रै नागरिकता दिन्छ यसले फाल्टु व्यक्तिलाई चाहिँ फेरि नागरिकता दिँदैन तर यिनीहरूको सन्तानलाई जसको जसले नागरिकता प्राप्त गरेको छ तिनीहरूको सन्तानले बाबुआमाको जुन देशको नागरिकता छ त्यसै देशको प्रा नागरिकता प्राप्त गर्नु चाहिँ कुनै अनौठो कुरा होइन तर विवाद के हो भने त्यति बेला नागरिकता कानुन परिवर्तन गरेर जन्मस्थानको आधारमा नेपालको नागरिकता दिने जुन एउटा नियम राख कानुन बनाउनु भयो उहाँहरूले त्यो मापदण्ड बनाउनु भयो त्यो मापदण्ड त्रुटिपूर्ण थियो र त्यो त्रुटिपूर्ण मापदण्डको कारणले विदेशीहरूले नागरिकता लिए त्यो नागरिकता विदेशीहरूले लिए अनि त्यो विदेशीहरूले लिएको नागरिकताको कारणले गर्दा तिनीहरूको सन्तानले नागरिकता पाए भने चाहिँ त्यो संस्थागत हुन्छ भन्ने आशयले चाहिँ त्यो बुझाइले चाहिँ नागरिकता विधेयकको विरोध भइरहेको छ भनेपछि त्यति बेला त्यो त्रिसठी दुई हजार त्रिसठी ताका भनौँ न होइन त्यति बेला चाहिँ जुन खालको मापदण्ड नागरिकताका लागि जुन खालको मापदण्ड बनाइयो त्यो मापदण्डमा टेकेर विदेशीहरूले नागरिकता पाए पाए जस्तो के थियो त्यो मापदण्ड अलिकति विस्तृतमा भन्नुहोस् म विस्तृतमा भन्छु है त त्यो मापदण्ड म अलिकति अगाडि जान्छु थोरै दुई हजार त्रिसठी साल कार्तिक बाइस गते अत्तोभन्दा अलिकति अगाडि जाउँ बैसठी त्रिसठीको आन्दोलनभन्दा पछाडि दुई हजार त्रिसठी साल जेष्ठ चार गते प्रतिनिधि सभाले एउटा घोषणा गर्यो नेपालको नारीता नपाएकाहरूलाई सजिलैसँग नाति नारीता वितरण गर्ने दिने भनेर एउटा नीतिगत निर्णय गर्यो प्रतिनिधि सभाले एउटा नीतिगत घोषणा पारित गर्यो त्यसपछि दुई हजार त्रिसठी साल कार्तिक बाइस गते सात राजनीतिक दल सात राजनीतिक दल एकातिर छन् र नेपाल कम्युनिस्ट पार्टी माओवादी एकातिर छ यी यी दुईवटा पक्षहरूको बिचमा एउटा थुप्रै विषयमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ सम्झौता भएको छ त्यसमध्येको एउटा सम्झौता चाहिँ दुई साल चैत्र मशान्तसम्म नेपालमा जन्म भएका नेपालमा जन्मिएकाहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर एउटा सहमति भयो एउटा सहमति भयो त्यही सहमतिमा टेकेर नेपाल नागरिकता ऐन दुई हजार त्रिसठी दुई हजार त्रिसठी साल मङ्सिर दस गते त्यसको लगभग कति अठार दिन पछाडि त्यो सहमति भएको लगभग अठार दिन पछाडि नेपाल नागरिकता यहाँ दुई हजार त्रिसठी पारित गरियो अब म आउँदैछु अब म क्लियर गरे प्रश्न पार्दैछु त्यसमा चाहिँ दुई हजार छयालिस साल चैत्र मशान्त भन्दा अगाडि नेपालमा जन्मिएकाहरू सबैलाई जन्मस्थानको आधारमा नेपालको नागरिकता दिने भनेर भन्यो जस्तो जस्तो मैले रोकेँ त्यसपछि कन्टिन्यू गर्नु होला है त जस्तो दुई हजार छ्यालिस चैत मसान्तसम्म मानिलिउँ कुनै विदेशी नागरिक नेपालमा आए उनीहरूले यहाँ घुमघामका लागि आएको थिए या केहीका लागि आएको थिए उनीहरूले यहाँ बच्चा पाए भनौँ न भने उनीहरूले नागरिकता पाउने भन्ने भन्ने थियो कि कस्तो अलि अलिअलि क्लियर गर्नुहोस् त जस्तो यहाँ उनीहरूले कति वर्षसम्म नेपालमा बसेँ भनेदेखि उनीहरूलाई नागरिकता दिने भन्ने थियो कि त्यो मापदण्ड अलि अलिकति क्लियर कुरा सरलाई नबिर्सौँ है म सबै प्रश्न भएर कुरा नबिर्सौँ है अनि त्यसपछि त्यो छयालिस साल चैत्र म शान्तभन्दा अगाडि नेपालमा जन्मिएकाहरू ने र नेपालमा निरन्तर स्थायी बसोबास गरि गरिरहेकाहरूलाई नेपालको नागरिकता दिने भनेर कानुन बन्यो भने। त्यो भनेको के हो पहिला त्यो बुझ्नुपर्छ त्यो जन्मको आधारमा भनेको जन्मस्थानको आधारमा सर नेपालमा ने जन्मे जन्मे जुन स्था दुईवटा सिद्धान्त छन् मेनली नागरिकता दिने दुनियाँभरि धरतीभरिका दुईवटा सिद्धान्त छन् सर एउटा एउटा ल अफ ब्लड भयो एउटा ल अफ ब्लड भयो ल अफ ब्लड भनेको वंशजको सिद्धान्त भयो वंशजको सिद्धान्त भनेको बाबु मा जुन देशको नागरिक छन् नागरिकता जुन देशको प्राप्त गरेका छन् तिनीहरूको सन्तानले बाबुआमाको नागरिकताको आधारमा त्यही देशको नागरिकता पाउँछन् यो ल अफ दि ब्लड भयो यो रगतको सिद्धान्त यसलाई वंशजको सिद्धान्त भनिन्छ जस्ट सेङ्गुविस भनिन्छ ल्याटिनमा त्यो ल्याटिन वर्डमा नजाउँ अब अर्को सिद्धान्त भनेको के हो भन्दाखेरि ल अफ दि ल्यान्ड ल अफ दि ल्यान्ड अर्थात् ल अफ दि सोइल माटोको सिद्धान्त व्यक्ति जुन धरतीमा जन्मन्छ त्यसैले त्यही धरतीको नागरिकता पाउने रिगार्डलेस देयर प्यारेन्ट्स सिटिजनसिप तिनीहरूको बाबुआमाको नागरिकता जेसुकै होस् मतलब भएन जुनसुकै देशको होस् त्यो थ्योरीलाई नेपालको संविधान दुई हजार उन्नाइसले दुई हजार उन्नाइस साल पुस एक गते बन्द गरेको छ दुई हजार उन्नाइस साल पुष एक गतेभन्दा पछाडि नेपालमा जन्मेकाहरूले नागरिकता त पाउँदैनन् त उनीहरूले वंशजको मात्रै पाउँछन् जन्मस्थानको आधारमा नेपालमै जन्मिएको आधारमा पाउँदैनन् त्यसलाई चाहिँ त्रिचा त्रिचालिस वर्ष पछाडि ल्याएर त्यो थ्योरीलाई जगाइदिए कारण त्यो त्यो थ्योरी कस्तो त्यसको विशेषता के हो त भन्दा त्यो अति लिबरल जसले पनि नागरिकता पाउने एप्लाई गर्यो कि नागरिकता पायो त्यो अति उदार अति लिबरल थ्योरी त्यो दुनियाँबाट यो धरतीबाट लगभग लोप भइसकेको सिद्धान्त लगभग okay. एकछिन है छ लगभग लोप भइसकेको सिद्धान्त अमेरिका र क्यानाडामा ती सिद्धान्तहरू अहिले पनि छन् त्यो सिद्धान्तलाई एप्लाई गरिसकेपछि अनि सबैले नागरिकता पाउने भए अब म आउँदैछु अब त्यसमा पनि नेपालमा तिनवटा शर्त छन् त्यसमा एउटा नेपालमा जन्मेको हुनुपर्ने र नेपालमा निरन्तर स्थायी बसोबास गरिराखेको बसोबास गरी निरन्तर बसोबास गरिराखेको हुनुपर्ने भन्ने कन्डिसन छ नेपालमा जन्मेको जन्मेको हुनु पर्यो जन्मेको एकै छैन त नेपालमा जन्मेको हुने बित्तिकै पाएन पाउने होइन निरन्तर बसोबास जन्मेको हो जन्मेर निरन्तर बसोबास गरिराखेको हुनु पऱ्यो त्यो छयालिस साल चैत्र मसान्तभन्दा अगाडि जन्माउनु पर्यो र त्यो जन्मेर मात्रै पुगेन विदेशी हजुरले अघि भन्नुभयो विदेशी आएर नेपालमा बच्चा पाएर जन्मायो भने पायो भने पाउँदैन त्यसले निरन्तर बसोबास गरेको हुनुपर्ने थियो त्यसको लागि चाहिँ गाउँपालिका नगरपालिकाले सिफारिस गर्नु पर्थ्यो अरू प्रमाणहरू पनि जुटाउनु पर्थ्यो ती अब त्यो अरू केही पनि जुटाउन नसक्दाखेरि तिनजना नेपाली नागरिकले सिफारिस गरेको आधारमा पनि त्यो जन्मस्थानको आधारमा नागरिकता प्राप्त गर्न सक्ने भन्ने एकदम खुकुलो कानुन त्यहाँनिर बनाइदिए जसले गर्दा विदेशीहरूले यहाँनिर चाहिँ नेपालको ने नागरिकता त्यो प्रावधानमा टेकेर लिए भन्ने आम बुझाइ छ यो नागरिकता सब्जी जस जो जसले बुझ्नुभएको छ उहाँहरूको बुझाइ त्यही हो र अर्को फन्डामेन्टल एकदम आधारभूत रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो जस सोलीको थ्योरी राइट टु सोइलको थ्योरी अनुसार जसले नागरिकता पाउँछ अन्यथा प्रमाणित नभएसम्म अन्यथा प्रमाणित नभएसम्म म भन्छु म क्लियर गर्छु यहाँ फेरि कतिलाई चाहिँ गलत बुझाइ पनि हुने हुनसक्छ अन्यथा प्रमाणित नभएसम्म त्यो सिद्धान्त अनुसार नागरिकता पाउने भनेको विदेशीले मात्रै पाउने हो यो कुरा छ्याङ्ग बुझ्नुपर्छ तर तर हाम्रा कतिपय यो नागरिकताको अभियन्ताहरू छन् लागेका छन् तराईमा उहाँहरू भएको छ उहाँहरूको बाबुहरूले बाजेहरूले वंशजको आधारमा नागरिकता पाउने व्यक्तिहरूलाई पनि जन्मस्थानको आधारमा नागरिकता दिइएको छ हेर्नुहोस् है यहाँनिर यार बिग्रेको छ उनीहरू उनीहरू जन्मस्थानको आधारमा नागरिकता पाएका छन् तर उनीहरूको उनीहरूको बाबु बाजेले उनीहरू अहिले लडिराखेका छन् उनीहरूको बाबु बाजेले जन्मस्थानको आधारमा नागरिकता पाएका छन् तर उनीहरूले वंशजकै आधारमा नागरिकता पाउन सक्थे mm -hmm. उनीहरू नेपाली पुस्तौँ पुस्तादेखि नेपालकै छन् तर यो प्रा प्रशासनिक त्रुटि विभिन्न त्रुटिहरू होला अज्ञानता होला अशिक्षा होला प्रशासनिक झमेला होला त्रुटि होला भ्रष्टाचार होला विभिन्न कारणहरू होला हो तर उनीहरूले वंशजको आधारमा नागरिकता पाउँथे तर जन्मस्थानको आधारमा नागरिकता दियो त्यस कारणले गर्दा अहिले उनीहरूका केटाकेटीहरूले सन्तानले नागरिकता पाउन सकेका छैनन् अब यहाँनिर समस्या हेर्नुहोस् समस्या कस्तो छ भन्नुहुन्छ भने अब उनीहरू नागरिकता पाउनको लागि हाम्रो पुस्तौँ पुस्तादेखि यहीँ बसिराखेको हामी यहीँको मान्छे हो हामीले नायरता पाउनुपर्छ भनेर उनीहरू लडिराखेका छन् अब उनीहरूको माग पुरा गर्दाखेरि त्यो गलत किसिमले नागरिकता लिने विदेशीका सन्तानले पनि नागरिकता पाउँछन् समस्या नै हो भनेपछि यो के बिग्रिएको चाहिँ त्रिसठी त्यो उन्नाइस मै त्यो बन्द भइसकेको थियो त्रिसठीमा फेरि त्यो जगाइयो है त्यो जगा, जसोलीको थ्योरी जसोलीको थ्योरी भनिन्छ जन्मस्थानको आधारमा नागरिकता पाउने जुन सिद्धान्त थियो त्यो सिद्धान्त जगाइदिए त्यो जगाउँदाखेरि पनि वास्तवमै नेपालमा जन्मेको र निरन्तर बसोबास गरिराखेको व्यक्तिहरूले पाएका भए तोसम्म पनि जहायजै हुन्छ त्यो त्यो प्रावधानको उपयोग गरेर विदेशीहरूले पनि नेपालको नागरिकता हात पारे समस्या यही हो जस्तो तपाईँको अध्ययनले ये सर, ये पर्छा, पर्छा। एक एक यो यो के भन्छ ताकि कति जति विदेशीहरूले नागरिकता पायो होला यस सर यसमा प्रष्ट भन्नुपर्छ यस यसमा प्रष्ट सर हामीले एकजना एकाडेमिक स्टडी गर्ने मान्छेले यो सबै यो पचहत्तर सतहत्तरै जिल्लामा कति के नागरिकता पाए भनेर पर्गेल्न सक्दैन त त्यसो भनेदेखि फेरि श्रोताहरूले प्रश्न गर्छन् के पढ्नुभयो त तपाईँले भनेर भन्छन् त्यो एउटा एकाडेमिक स्टडी गर्ने मान्छेले त्यो थोरै साधारण र स्रोतले थोरै काम गर्ने मान्छेले त्यति धेरै स्टडी गर्न सक्छ सक्दैन तर सरकारको रिपोर्ट अनुसार एक लाख नब्बे हजार मानिसहरूले जन्मस्थानको आधारमा त्यो नागरिकता प्राप्त गरेका छन् सरकारी तथ्याङ्क एक लाख नब्बे हजार सात सय बिसजनाले त्यो नागरिकता प्राप्त गरेका छन् तर यसैमा त्यो स्रोतहरूले अथेन्टिक टेक्स्टहरूले अथेन्टिक राइटरहरूले के बताएका छन् गृह मन्त्रालयकै प्रमुख जिल्ला अधिकारी भइसकेका व्यक्तिहरूले के लेखेका छन् भन्नुहुन्छ भनेदेखि त्यो त्यो जन्मस्थानको आधारको त कुरा छोडिदेऊ जसले अङ्गीकृत नागरिकता पनि नेपालको लिन सक्ने क्षमता अर्थात् योग्यता नभएको व्यक्तिहरूले पनि वंशजको नागरिकता लिएका छन् हेर्नुहोस् नागरिकता त्यसरी दुरुपयोग भएको छ वंशजको नागरिकता लिएका छन् अनि यो एक लाख नब्बे हजारमा कति त वंशजको नागरिकता प्राप्त गर्ने व्यक्तिहरू पनि जन्मस्थानको आधारमा परे कति तो जन्मस्थानको आधारमै पाउन नसक्ने व्यक्तिहरूले पनि वंशजको नागरिकता लिन पुगे भनेपछि यसरी दुरु त्यो त्यति बेलाको त्यो राजनीतिक अस्थिरताको त्यो दुई हजार बैसठी त्रिसठी पछि एक किसिमले अराजक स्थिति जस्तो सिर्जना भएको थियो अनि सरकारले गाउँ गाउँमा नागरिकता टोली पठायो नागरिकता बाँड्नको लागि अब त्यो त्यसको फाइदा उठाएर धेरै मानिसहरूले लाखौँ मानिसहरूले लाखौँ विदेशीहरूले नेपालको नागरिकता लिन सफल भए त्यो त्रिसठी जेठमा नि त्यति बेलाका दलहरूलाई सरकारलाई त्यो बाध्यता त्यस्तो के थियो होला ताकि उनीहरूले त्यो अलिक खुकुलो खालको त्यो प्रावधान त्यो मापदण्ड उनीहरूले त्यो बनाए oh. त्यो बाध्यता के थियो होला oh. तपाईँ एकजना oh. राजनैतिक विश्लेषक पनि हो तपाईँ होइन तपाईँको विश्लेषण तपाईँको बुझाइ यसमा के छ भन्नुहोस् त मेरो स्टडीको विषय नै यही हो सर मेरो स्टडीको विषय नै इम्प्याक्ट अफ पोलिटिकल ट्रान्सफर्मेसन्स अन द सिटिजनसिप ल अफ नेपाल पोलिटिकल ट्रान्सफर्मेसनले सिटिजनसिपमा लमा कस्तो इम्प्याक्ट पारेको छ भनेर मेरो स्टडीको विषय नै यही हो अब त्योभन्दा अगाडि लान्छु सर हजुरले बैसठी त्रिसठीको कुरा निकाल्नुभयो अब योभन्दा भयो अगाडि लान्छु दुई हजार छत्तिस साल भनिन्छ सैतिस सालको जनमत सङ्ग्रहभन्दा पछाडि दुई हजार सैँतिस साल पुस एक गते नेपालको संविधानमा तेस्रो संशोधन गरियो त्यति बेला माराधिराजले गर्ने चलन थियो महाराधिराजकै सदिक्षा बमोजिम भयो त्यति बेला चाहिँ नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिनको लागि त्योभन्दा अगाडि पाँच वर्ष पर्खनु पर्थ्यो अहिले एक हातमा सिन्दुर र एक हातमा नागरिकता छ भन्ने जुन एउटा नेरेटिभ डिस्कोर्स छ नि हो त्योभन्दा अगाडि पाँच वर्ष पर्खनु पर्थ्यो नेपाली केटासँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्नको लागि तर दुई हजार छ सैँतिस सालको छत्तिस सालको छत्तिस साल भनिन्छ सैँतिस सालको जनमत सङ्ग्रहभन्दा पछाडि नेपालको नागरिकता कानुनलाई फ्लेक्जिबल बनाइयो कुनै पनि विदेशी महिला नेपाली केटासँग विवा विवाह गरेर आउने बित्तिकै नेपालको नागरिकता दिन सक्ने प्रावधान राखेर रा खुकुलो कानुन बनाइयो हेर्नुहोस् छत्तिस सालमा छत्तिस सालको राजनीतिक परिवर्तन गर्थे त्यसपछि पनि अलिकति राजनीतिक परिवर्तन भएको छ पञ्चायती व्यवस्थाको ठाउँमा सुधारिएको पञ्चायती व्यवस्था भनियो होइन त अर्थात् जनमत सङ्ग्रहभन्दा पछाडि चट्टसँग नागरिकता कानुन परिवर्तन गरियो अब दुई हजार छयालिस सालको जनआन्दोलनपछि बनेको कृष्ण प्रसाद भट्टराईको सत्तालिस अडचालिसमा चाहिँ दुई हजार छत्तिस सालको मतदाता नामावलीमा नाम भएकाहरूलाई नेपालको नागरिकता दिने भनेर एउटा मन्त्री परिषदले ले निर्णय गर्यो हेर्नुहोस् है त्यति खुकुलो बनाउँदैछन् त्यो निर्णय कार्यान्वयन हुन पाएन एडभोकेटहरू अदालतमा गए त्यसलाई रोके अनि त्यसपछि उन्चासमा आएर गिरिजाप्रसाद कोइरालाले नेपाल नागरिकता नियमावलीमै परिवर्तन भयो उहाँले नेपाल नागरिकता नियमावली दुई हजार पच्चिसलाई खारेज गरेर नयाँ नियमावली ल्याउनु हो जसले गर्दा नागरिकता दिनलाई खुकुलो प्रावधान उहाँले राख्नुभयो छत्तिस सालको जनमत सङ्ग्रहको नावलीमा नाम भएकाहरूलाई पनि दिने बत्तिस सालको त्यो अस्थायी टिपोटमा नाम भएकाहरूलाई पनि दिने र जो नेपालको सरकारी अर्थात् सरकारी संस्थानमा आ, काम गरिरहेका कर्मचारीहरू छन् तिनीहरूलाई पनि नेपालको नागरिकता दिने भनेर खुकुलो प्रावधान ल्याइदिनु भयो जुन गहिरो संवैधानिक गैर कानुनी थियो त्यो पनि अदालतले ओकिल साहबहरू जानुभयो अदालतमा त्यो पनि रोकियो हेर्नुहोस् है बैसठी त्रिसठीको कुरा किन हुन्थ्यो अनि त्यसपछि प्रयास हुँदा हुँदै दुई हजार छप्पन्नमा आएर फेरि नागरिकता ऐन संशोधन गर्नको लागि अर्थ विधेयकको रूपमा चाहिँ पेस गरियो छप्पन्नमा आएर नागरिकता ऐनलाई खुकुलो बनाउनको लागि त्यो पनि सफल भएन त्यसमा दरबारले पनि साथ दिएको छ अनि सर्वोच्च अदालतमा रायको लागि पठाएपछि त्यो रोकियो अनि त्यो त्यो मौका हेरिराखिएको छ नायरता कानुनलाई कसरी खुकुलो बनाउने भनेर यो अब सुन्नुहोस् अब त्यसपछि यी अनेकौँ प्रयासहरू हुँदै थिए त्यसपछि दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन भन्दा पछाडि त्यो मौका उपयुक्त अवसर आएछ त्यो अवसरमा चाहिँ नेपालको नायरता कानुनलाई ध्वस्त बनाए नेपालको नागरिक कानुनलाई ध्वस्त बनाएर विदेशीहरूलाई सजिलैसँगले नागरिकता लिने बाटो खोलियो विदेशीहरूले नेपालको नागरिकता प्राप्त पनि गरे भनेपछि अब किन भन्ने प्रश्न यहाँले गर्नुभएको छ किन चाहिँ यस्तो भयो होला भन्नुहुन्छ अब मलाई लाग्छ नेपालका राजनीतिक परिवर्तनहरूमा विदेशीहरूको केही योगदान थियो कि त्यसको पहिलो रहेको योगदान बुझ्नुहोस् सर म हजुरलाई पनि क्वेसन गर्छु नेपालको राजनीतिक परिवर्तनमा विदेशीहरूको योगदान थियो कि अनि त्यो योगदान बापत त हजुरले के मैले केही काम गरेँ भने हजुरले मलाई एउटा सम्मान पत्र दिनुहुन्छ एउटा प्रमाणपत्र दिनुहुन्छ मैले पनि एउटा सम्मान पत्र प्रमाणपत्र अर्थात् कुनै संस्थाले दिइन्छ अनि त्यस बापत त्यो सम्मान बापत नागरिकताको प्रमाणपत्र दिएको ना। त होइन तपाईँलाई त्यो लाग्छ कस्तो लाग्छ भनेको तपाईँलाई तपाईँलाई त्यही लागिरहेछ तपाईँलाई नागरिकताको विषयमा होइन देशको राजनीतिका विषयमा तपाईँलाई लामो अध्ययन गरिरहनु भएको छ अहिले तपाईँले यसैमा विद्याबारिदी गरिरहनु भएको छ तपाईँले तपाईँलाई लागेको त्यही हो विदेशीहरूको नेपालको राजनीतिक परिवर्तनमा विदेशीहरूको योगदानको मूल्याङ्कन गर्दै उहाँहरूलाई नेपालको नागरिकता खुकुलो बनाइदिएको त होइन होइन यो प्रश्न चिन्ह छ नि यो हाइपोथेसिस हो नि यो पुष्टि होला नहोला तर यो प्रश्न चिन्ह हो नि म म त्यही प्रश्न भनेको तपाईँले त जुन अध्ययन गर्नुभयो जे गर्नुभयो होइन त्यहाँबाट तपाईँले उत्तर त भेट्नुभयो होला नि त समाज अध्ययन गर्नुभयो पुस्तकहरू अध्ययन गर्नुभयो त्यो अध्ययन गर्दाखेरि अझै उत्तर पाइएन ठिक के छ दुई हजार होइन सबैले सुनेको कुरा हामी सुने हेरौँ न सबैले सुनेको सबैको भनेको कुरा ओपन कुरालाई हामीले विश्लेषण गरौँ न दुई सालको जन दुई सालको जनमत सङ्ग्रहमा विदेशीहरूकोले को चाहिँ सीमा क्षेत्रका विदेशीहरूको पनि नेपालको मतदाता नावलीमा नाम लेखाएर अनि मतदान गराइयो भन्ने कुरा आम रूपमा हामीले सुनेको हो कि होइन आम रूपमा आम रूपमा सुनेको हो नि त्यसपछि नायरता कानुनलाई पनि खुकुलो बनाइयो भनेपछि विदेशीहरूका केही डिमान्ड पुरा गरियो कि केही डिमान्डहरू पुरा गरे उनीहरूले केही योगदान गरे मतदान गरे योगदान गरे र उनीहरूको डिमान्ड केही पुरा गरियो उनीहरूको योगदानको कदर गरियो कि गरियो कि चिन्ता गर्ने ठाउँ छ नि सर अनि छैन सालको आन्दोलनमा पनि जस्तो अहिले हामी बुझ्दैछौँ त सार्वत्ताको सिद्धान्त अनुसार त नेपालको आन्दोलन नेपाली जनताले गर्नुपर्ने नेपाली राजनैतिक दलले गर्नुपर्ने अनि अनि त्यसपछि आएर यदि त्यो पर सिचुएसन परिपक्व भइसकेको छैन भने बरु आन्दोलन हुँदैन तर नेपाली भूमिमा विदेशीहरूलाई ल्याएर टेकाएर हस्तक्षेप गरेर नेपालको राजनीति परिवर्तन गर्नुपर्ने हो कि होइन त छयालिस सालमा विदेशी नेताहरू भारतीय नेताहरू चन्द्रशेखर लगायतको गणेश मानसिंहको प्राङ्गणमा आएर नेपालको को राजनैतिक परिवर्तनको लागि उनीहरूले ललकारेका हुन् कि होइनन् अनि त्यसपछि फेरि तत्कालपछि के गरियो त आन्दोलन सफल भयो विदेशीहरूले को पनि सहयोग रह्यो हो सहयोग रह्यो तर सहयोग रहिसकेपछि त्यो सहयोग रहनु एउटा ल डेमोक्रेसीको लागि सहयोग गरे भने एउटा पाटो भयो त डेमोक्रेसीको लागि सहयोग गर्दाखेरि देशको सार्वौँ सत्तामा पनि हस्तक्षेप गर्ने गरी सहयोग भएको रहेछ नि त त्यसपछि तत्काल अनि अब फेरि नायरता कानुन खुकुलो बनाउने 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 भनेर किन अनेकौँ प्रयासहरू गर्नुभयो ठिक छ नानी त समस्या समाधान गर्नु छ भने त फरक किसिमले गर्न सकिन्छ हरेक किसिमले जेन्युनली गर्न सकिन्छ एउटा सहमति बनाएर आयोग बनाएर नायरता क कसले पाएनन् त नेपाली नागरिकले नेपाली जनताले पाएनन् उनीहरूलाई दिन सकिन्छ तर आम रूपमा त वंशजको आधारमा नायरता पाउँछन् मानिसहरूले वंशजको थ्योरीले त विदेश नेपालीहरूलाई त नायरता दिन त कुनै पनि स्वदेशीलाई नायरता दिनको लागि त्यसले वञ्चित गर्दैन त अर्को थ्योरी अनुसार चाहिँ किन नायरता दिनुपर्दा यति खुकुलो किसिमले अनि त्यसपछि आएर बैसठी त्रिसठीको जनआन्दोलनभन्दा अगाडि मुते बाह्र मुते सहमति विदेशमा भएको भन्ने कुरा त हामीले सुनेकै छौँ अनि नेपालको जनयुद्ध चलाउनेहरू पनि विदेशमा बसेर जनयुद्ध चलाएका भन्ने कुरा हामीले सुनेकै छौँ अनि छयालिस सालपछि ना नागरिकता ना, ना ऐनलाई परिवर्तन गर्न सक्ने र विदेशमा बसेर चाहिँ नेपालमा चाहिँ युद्ध युद्ध सञ्चालन गर्नेहरूको बिचमा चाहिँ मिटिङ अफ दि माइन्ड भयो त्यो मिटिङ अफ दि माइन्ड भएपछि त्यसको परिणाम के भयो त भन्दाखेरि विदेशीहरूको नेपालको राजनीतिक परिवर्तनमा जुन योगदान उनीहरूले गरेका रहेछन् पर्दा पछाडि बसेर तिनीहरूको उचित मूल्याङ्कन गरिएछ त्यसैको गुन्तिरिरहेको गुन्तिरिएछ भन्ने कुरा बुझ्नलाई के अप्ठ्यारो हुन्छ र भोटका लागि त्यो गुण उनीहरूले तपाईँ तपाईँले जे तपाईँको अध्ययनले जे भन्छ तपाईँले जे भनिराख्नु भएको छ जस्तो उनी उनी उनीहरूले जुन खालको यहाँका पटक पटकका राजनीतिक परिवर्तनका लागि भनेर जुन खालको उनीहरूले सहयोग गरे भनेर भनिन्छ त्यसको गुण चाहिँ यहाँका दल होइन सरकारले तिरिरहेको उनीहरूको योगदानको कदर गरिएछ नि त होइन सिधा सिधै उहाँहरूले उहाँ उहाँहरूको पनि लाई पनि सम्मानपूर्वक भनिदिँदाखेरि उहाँहरूले जुन किसिमको योगदान गर्नुभएछ जुन किसिमको कन्ट्रिब्युसन उहाँहरूले लिनुभएछ त्यस बापतमा उहाँहरूले केही केही तपाईँलाई के लाग्छ जस्तो साँच्चै विदेशीहरूले त्यही तपाईँहरूले नागरिकता जो पाइराखेको अवस्था हुँदाका वखतमा यी दलका नेताहरूलाई नि विदेशीहरूले त्यसरी धमाधम नागरिकता लिइरहेका छन् होइन विदेशीहरूले ना। त्यो नागरिकता पाउने अवस्था यहाँ हाम्रै कारणले हामीले सृजना गरिदिउँ भनेर उनीहरूलाई त्यो भित्रदेखि अनुभूत भइरह्यो भने पोल्छ कि पोल्दैन होला उहाँहरू एउटा यसरी बुझेको छु मैले यस हेरिराखेको छु यो गहिरो गहिरो हेरिरहेको छु गहिरो गहिरो हेरेको छु सर मैले यसमा सत्य रूपमा मात्रै पनि होइन उहाँहरूलाई केवल एउटा दुईवटा दुई तिनवटा पर्सपेक्टिभ छ उहाँहरूलाई एउटा कुरा त केवल सत्ता भए भयो केवल पद भए भयो केवल परिवार भए भयो केवल पैसा भए भयो उहाँहरूलाई एउटा पक्ष दोस्रो पक्ष उहाँहरूलाई चाहिँ राज्य के हो राज्य के हो यो भूगोल के हो यो जनसङ्ख्या के हो यो सार्वभौम सार्वौमसत्ता भनेको एक्ज्याक्टली के हो आज पनि एमसिसीको कुरा सबैले सुनेकै छ एसपिपीको कुरा सबैले सुनेकै छ एम होइन यी कुराहरू त सबैले सुनिएको छ यी सबै भइरहँदाखेरि पनि नेपालको सरकार अहिले पनि चाहे, शक्षन शक्षन शक्षन, शक्षन चाहे, चाहे द, द, भने विदेशीहरूले ढाल्न परिवर्तन गर्न सक्छन् कि सक्दैनन् सर सक्छन् सक्छन् जस्तो लाग्छ है मलाई त अहिले विदेशीहरूले चाह्यो भने नेपालका राजनीतिक द दललाई जुटाउन पनि सक्छन् फुटाउन पनि सक्छन् त यी कुराहरू अब भनेको बखतमा उनीहरूले नेपालको सरकार परिवर्तन गर्न सरकारको नेतृत्व परिवर्तन गर्न सक्छन् भने नेपालको सार्वभौम सत्ता कहाँ रहेछ त नेपालको सरकार कसले बनाउँदो रहेछ कसले गठन गर्दो रहेछ कसले विघटन गर्दो रहेछ त यी सबै कुरा हेर्दाखेरि के हो राजनीतिक थ्योरी के हो राजनीतिक फिलोसफी पोलिटिकल फिलोसफी के हो पोलिटिकल थ्योरी के हो स्टेट के हो जोग्राफी के हो पपुलेसन के हो सोभरेन्टी के हो गभर्मेन्ट के हो यो इन्डिपेन्डेन्ट इन्टिग्रेट रहनुपर्ने हो कि होइन भन्ने कुरामा उहाँहरू सचेत नै हुनुहुन्न उहाँहरू केवल आफ्नो स्वार्थभन्दा दोस्रो के देख्दै देख्नुहुन्न अनि यो नागरिकता भन्ने इस्यु अब यो नागरिक नागरिकले नै देशको सोब्रेन्टीको एक्सर्साइज गर्छन् साधारण सत्ताको अभ्यास गर्छन् भन्ने कुरा उहाँहरूले नबुझिसकेपछि त अनि उहाँहरू पनि जालमा भएको छ त्यो जालमा चाहिँ त्यो प्रपञ्चमा भएको छ त्यो फसिसकेपछि त विदेशीले जे जे भन्छन् जता जता डोर्याउँछन् त्यता त्यतै हिँड्नु पऱ्यो र त्यसकै परिणति हो यो मैले त यसरी बुझेको छु भनेको उहाँहरू त्यो एक खालको चेपुवा दबाब भनौँ न दबाबमा जस्तो देशको माया नै नभएर या अलिअलि माया भए पनि के गर्नु त्यो परिबन्धमा परियो दबाबमा परियो भन्ने लागेर चाहिँ होला या के हो म यहाँसँग यो नागरिकताको समस्याका विषयमा हुन्छ नागरिकताको समस्या नै नभएको हो त कसरी साँच्चै यहाँ जो नेपालीहरू हो उहाँहरू कतिले नागरिकता नपाएको अवस्था पनि छ भनेर पनि भनिन्छ त्यसको समाधान के हुनसक्छ भनेर म एकछिनमा आउँछु होइन त्यो जेन्युन जसले पाउनुपर्ने उहाँहरूले नपाएको विषयमा तपाईँलाई के लाग्छ यी अघि मैले जो भने नि देशको त्यो माया नै नभएर पुरै सत्ता कुर्सी पैसा होइन त्यसले मात्रै त्यो दिमागमा हानिरहेको होला या त्यो चेपुवामा यसरी पर्नु भएको छ दबावमा यसरी पर्नु भएको छ कि माया त छ नि देशको तर के गर्नु हिजोका दिनमा लिइहाल्यो या यो गरिहाल्यो भनेर त्यो निरीहपन उहाँहरू मा देखिन्छ अब तपाईँको बुझाइ चाहिँ अब सत्ताको लागि पदको लागि पैसाको लागि कुनै समय उहाँहरू अन्धो हुनुभयो त्यो अन्धो हुँदै जाँदाखेरि अनेक मानिसहरूसँग अनेक विदेशीहरूसँग विदेशी सङ्घ संस्था सङ्गठनहरूसँग उहाँहरूले साँठकाठ गर्नुभयो प्रतिशोधको लागि अर्को राजनीतिक दल अर्को राजनीतिक प्रणालीसँग प्रतिशोधको लागि उहाँहरूले विदेशीहरूसँग त्यसलाई परास्त गर्नको लागि अनेकौँ सौदाबाजी हुँ। गर्नुभयो अनि त्यसपछि अब अहिले त त्यो चेपुवामा परिसक्नुभयो यहाँले भन्नुभयो जस्तै चेपुवामा परिसक्नुभयो अब अहिले निर्ह भइसके उनीहरू देशकै माया उनीहरूलाई छैन भनेर त्यतिसम्म चाहिँ नभनौँ तर माया हुँदा हुँदै पनि यति परिबन्धमा फँसिसक्नुभयो कि यति निर्ह भइसक्नुभयो कि अब माया देखाउने ठाउँ पनि बाँकी राख्नु भएको छैन थो परिस्थितिमा पुगिसक्नुभयो अब एकातिर अर्कोतिर नेपालको शासन प्रणाली कस्तो छ अस्थिर छ जति बेला पनि यो सरकार परिवर्तन भइराख्ने यो रेजिममा चेन्ज भइराख्ने अनि सधैँभरि यसैको दौडधुपमा यसैमा यसैको झमेलामा हिँड्दा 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 उहाँहरूलाई त यो अध्ययन गर्ने बुझ्ने फुर्सद पनि छैन केवल सत्ता देख्नुभएको छ सत्ता बुझ्नुहुन्छ त्योभन्दा बाहेक जुन सुख कै तिगडम गरेर पनि जुनसुकै जालजेल गरेर पनि जुनसुकै सौदाबाजी गरेर पनि सत्ताको सिँढी चढ्ने भन्दा त दोस्रो उहाँहरूले देख्दै देख्नुहुन्न अनि त्यस कारणले गर्दाखेरि यी विषयहरू ओझेलमा परे सर्वौंसत्ताको विषय ओझेलमा परो जस्तो भू भूगोलको पनि भूगोलको सीमा व्यवस्थित गर्नुपर्ने हो नि त सरकारले खोइ त कुन सरकारले नेपालको सीमा व्यवस्थित गर्छ त सीमा व्यवस्थित गर्नुपर्ने जनसङ्ख्या व्यवस्थित गर्नुपर्ने ना हो नागरिकता मार्फत जनसङ्ख्या आफ्नो जनसङ्ख्या कति हो विदेशी कति हुन् विदेशी पनि लिगल कति यो देशमा बसिरहेका छन् इलिगल कति बसिरहेका छन् त यो सबै व्यवस्थित गर्नुपर्ने यी कुराहरू खोइ व्यवस्थित भएका त अनि देशको सार्वौ सत्तालाई व्यवस्थित गर्नुपर्ने कमसेकम सार्वौ सत्तालाई चाहिँ अखण्ड राखेर रा, अहस्तक्षेप इन्टरफेरेन्स विदेशीको इन्टरफेरेन्स हुन नदिएर यसलाई जोगाउँदै नेपालको सरकार परिवर्तन गर्नुपर्ने हो भने हो नि त्यो पनि गर्न सक्नुभएको छैन भनेपछि त उहाँहरू त एकदमै निरीह हुनुभयो अब जस्तो यति बेला यो जुन नागरिकता सम्बन्धी जुन विधेयक हो यो विधेयकमा त्यस्ता के शन, के कुराहरू छन् ताकि त्यसले हानि पुर्याउँछ या केहीले लाभ पनि पुर्याउन छ कि के छ त्यो भनिदिनुहोस् त तपाईँको अध्ययन यो विधेयकलाई इन्डिपेन्डेन्ट रूपमा राखेर हेर्ने हो भने हामीले निष्पक्ष बोल्नु इन्डिपेन्डेन्ट मा रूपमा राखेर यो विधेयकलाई हेर्ने हो भने यो विधेयकको केही हानि छैन जससँग हुनेछ अघि यत्रो विरोध भइरहेको छ तर यो विधेयकलाई इन्डिपेन्डेन्ट रूपमा राखेर हेर्न मिल्दैन जुन विधेयकको पहिलो पहिलो प्रावधानै दुई हजार नेपालको संविधान दुई हजार बहत्तर जारी हुनुभन्दा अगाडि जन्मस्थानको आधारमा नागरिकता लिएका बाबुआमाका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेको छ त बाबुआमा कुनै देशको नागरिक छन् भनेदेखि सो त स्वयंसिद्ध रूपमा सर्वमान्य सिद्धान्त हो तिनका सन्तानले त्यही देशको नागरिकता पाउँछन् यसमा कुनै विवाद छैन तर यहाँ विवाद के आमाले हो, हो ती बाबुआमाले कसरी नागरिकता प्राप्त गरे तिनीहरूको नागरिकता वास्तविक हो कि जेन्युन हो कि त्यति बेलाको कन्डिसनहरू पुरा गरेर फुलफिल गरेर लिएको हो कि विदेशीले लिएका हुन् भन्ने कुरा त्यहाँ त्यो शङ्काको घेरामा भएको कारणले गर्दाखेरि त्यो क्लोजमा दोष छ तर त्यो क्लज नराखी पनि हुँदैन त्यो प्रावधान नराखी पनि हुँदैन त यसको सोल्युसन कसरी गर्ने भन्दा सरकारले या प्रतिनिधि सभाले एउटा आयोग बनाएर यथाशीघ्र छानबिन गरेर कस कसले नागरिकता माग्नुहुन्छ उहाँहरूको बाबुआमाको नागरिकता कस्तो हो भन्ने कुरा निश्चित गरेर उहाँहरूलाई नागरिकता दिनु पऱ्यो होइन उहाँहरूको ना बाबुआमीको नागरिकता चाहिँ जाल साझी रहेछ नक्कली रहेछ उहाँहरूको अर्को देशको पनि अहिले पनि नागरिकता छँदैछ भन्दै त नेपालको नागरिकता खारेज गरेर उहाँहरूलाई बस मार्फत त्यही देशमा पठाउनु पर्ने हो कि उहाँ प्लेन मार्फत चाहिँ त्यो देशमा पुर्याउनु पर्ने हो त्यो काम त सरकारले गर्नु गर्नुपऱ्यो नि त अब छोराछोरी नागरिकता पाइएन ना भनेर भनिराखेका छन् त्यो उनीहरूले भनेको कुरा त नाजायज छैन सर त हामीले जस्तो भनेपछि यो विधेयकलाई मात्रै राखेर हेर्ने हो भनेदेखि त्यस्तो हानि देखिन्न तर त्यसरी हेर्न मिल्दैन त्यसरी त्यसरी हेरियो भनेदेखि त्यो त्यो ठिक हुँदैन त्यो त्यो ठिक हेराइ हुँदैन भनेपछि बिग्रिएको भनेको चाहिँ त्यही त्रिसठीमा नै रहेछ है त्रिसठी साल कार्तिक बाइस गते सात राजनैतिक दल र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा जुन एउटा एग्रिमेन्ट हो नागरिकताको सन्दर्भमा त्यो राज्यद्रोह थियो दुई हजार कार्तिक बाइस कार्तिक, गते नागरिकताका विषयमा सात राजनैतिक दल र रा, नेपालीका बिचमा जुन जुन सहमति भयो त्यो नै त्यो राज्यद्रोह थियो राज्यद्रोह राज्यद्रोह थियो त्यो राज्यद्रोह भयो तर हामी जनता भनौँ न तपाईँ हाम्रो पनि त त्यसमा दोष होला नि त्यसपछिको जो परिवर्तनलाई त्यसपछिका दिनहरूमा के के नभयो भनेर हामीहरूले थपडी बजाएर मात्रै बसिरह्यौँ होइन के के भयो दोष छ दोष हाम्रो होइन सुन्नु न सर अब जस्तो नेपालको जेन्युनली भनौँ न नेपालको संविधान दुई हजार बहत्तर निर्माणको क्रममा नेपाललाई केही सर्वेक्षण केही संविधानको ड्राफ्ट आइसकेपछि जनता समक्ष पठाउने भनेर भनियो अनि जनताहरूले नेपाललाई धर्मनिरपेक्ष होइन धर्म सापेक्ष राष्ट्रिय बनाउनु पर्छ भनेर एउटा सुझाव त दिए नि अरू पनि विविध किसिमका सुझावहरू दिएका छन् नेपाललाई सङ्घीयतामा लानु हुँदैन भनेर सुझाव दिएका छन् हो तर ती सुझावहरू कार्य जनताको सुझाव कारण नहुँदाखेरि पनि फेरि त्यसपछि नि चुनाव आयो हामी दललाई भर्खरै बनौ न त्यो त पुरानो भइसक्यो होला अस्तिसम्म एमसिसी पास गर्ने दलहरूलाई चुनावमा हामी गाउँ गाउँमा जान दिँदैनौँ भनेर भनेका हुन् नि मान्छेहरूले तर गए नि होइन सबै सबै फेरि तिनै दलको पछि लाग्छन् अन्ततोगत मान्छेहरू भने अब दुईजना तिनजना बसेर रा, राजनीतिक दलका केन्द्रीय शीर्षस्थ नेताहरू भनेर दुई तिनज दुईजना तिनजना चारजना पाँचजना माथि बसेर उहाँहरूले सहमति गर्नुहुन्छ अनि बाँकी सभासदहरूको कुरा पनि सुनिएन नि त संविधान सभा बनाउने भनेर जो मान्छेहरू निर्वाचित भएर गएका थिए तिनीहरूको कुरा पनि सुनिएन नि के जनताको कुराको गर्ने र त्यो जनताका प्रतिनिधिहरू तिनीहरूले संविधान पढ्न पुरापुर पढ्न नपाइकन चाहिँ ताली बजाएर सही गरे उनीहरू निरीह भए उनीहरू सबै निर्ह भए त्यहाँ दुईजना तिनजना बसेर अकसको इसारामा कसरी चाहिँ संविधान बनाउँछन् जस्तो भनौँ न एउटा म यहाँलाई उदाहरण दिन्छु नागरिकताकै विषयमा नेपालको संविधान दुई हजार बहत्तर चाहिँ दुई हजार असो तिन गते जारी गरियो त्योभन्दा अगाडि सायद असार तेइस गते हुनुपर्छ नेपाल असार तेइस गतेको राजपत्रमा गते एक दुई दिन फरक पर्न सक्छ है असार तेइस गतेको राजपत्रमा नेपालको संविधान दुई हजार बहत्तरको मस्यौदा भनेर प्रकाशित भएको छ नेपालको संविधान दुई हजार बहत्तरको मस्यौदा भनेर मस्यौदा संविधान नेपाल, रा। नेपाल राजपत्रमा प्रकाशित भएको छ त्यो छँदैछ राजपत्रमा ज जुनसुकै बखत हेर्न पाइन्छ त त्यसमा नेपालको वंशजको नागरिकता कसले पाउने भन्दा नेपालको नागरिक रहेका बाबु र र आमा नेपालको बाबु र आमा नेपालको नागरिक छन् भने निजका निजहरूका सन्तानले वंशजको आधारमा नेपालको नागरिकता पाउने बाबु र आमा दुवैजनाको नागरिकता चाहिन्छ भनेको छ चा। तर अब यो पछि यो संविधान ल्याउँदाखेरि यो पछि यो संविधान जारी गर्दा बाबु वा आमा वा रको ठाउँमा वा राखियो बाबु वा आमा एकजना भए पनि तिनको सन्ताले नेपालको नागरिकता पाउने भनेर त्यसरी चेन्ज गरियो ड्राफ्ट एउटा पठाइयो फेरि संविधान अर्को किसिमले बनाइयो भनेपछि त यो भित्र त चलखेलै चलखेल छ नि सर जस्तो रको ठाउँमा वा हुँदाखेरि चाहिँ त्यसै पुर्याउने हानि के भयो जस्तो त्यसले के के असर गर्यो बाबु वा आमा भनौँ न होइन बाबु बाबु र आमा को ठाउँमा बाबु वा आमा भनेर भनिदिँदाखेरि त्यसमा त्यसले पुर्याएको हानि चाहिँ के भयो सिटिजनसिपको सन्दर्भमा एउटा रिजिड थ्योरी छ त्यो रिजिड थ्योरी चाहिँ जस मिनिस एट म्याट्रे एट अप्याट्रे भन्छन् कि आमा र बाबुको नामबाट नायरता दिने दिने जुन सिद्धान्त छ सिद्धान्त छ भुटानमा यही सिद्धान्त छ बाबु र आमाको त आमालाई किन छुट्याउने बाबुबाट र बाबुलाई आमाबाट किन छुट्याउने सन्तान त बाबु र आमा भएपछि जन्मन्छ नि होइन र सन्तान जन्मने कुरा त बाबु र आमा भएपछि सन्तान जन्मन्छ नि त अनि बाबु वा आमाको बाबु वा आमाको नामबाट दुईवटा मध्ये एउटा मात्रै भए नेपालको नागरिकता पाउने भनेर किन भन्नु पर्यो त बाबु र आमाको आधारमा नेपालको नागरिकता दिने बाबु पनि हुनु पऱ्यो आमा पनि हुनु पऱ्यो जस्तो त्यसमा यस्तो कुराहरू पनि सुनिन्छ जस्तो बाबुको पहिचान नै नहुँदाका बखतमा भनौँ न एक हिसाबले भन्यो भनेदेखि ल बलात्कृत महिलाबाट जन्मिएको सन्तानले नागरिकता पाउने कि नपाउने के गर्ने भन्ने विषय पनि केही अभियन्ताहरूले अधिकार कर्मीहरूले उठाउँछन् यसको चाहिँ समाधान कसरी ठिक छ त बाबु र आमाको ना आधार नामको आधारमा नागरिकता पाउने एउटा शर्त भयो त अर्को शर्त त छँदैछ नि त बाबु नभएको अवस्थामा आमाको नाउँबाट मात्र नागरिकता दिने केही त्यो यो प्रावधान पनि नेपालको संविधानमा छँदैछ Mm -hmm. त्यो संवि नेपालको संविधानमा पनि छँदैछ नेपाल नायरता ऐनमा पनि छँदैछ यो यो अहिलेको विधेयकमा पनि छँदैछ mm. त आमा नभए बाबुको नामबाट पनि नायरता दिने कन्डिसन राख्नु पऱ्यो केही अवस्थामा त आमा नभएको अवस्था पनि त हुन्छ होला mm. नि हुन्छ mm. नि mm. ती अवस्था पनि हुन्छ त्यो त्यो छुट्टै राख्नु पऱ्यो नि तर पहिलो क्वालिफाई गर्ने पहिलो आधार त बाबु र आमाको नामको आधारमा सन्तानलाई नायरता दिने हो नि त त्यसमा किन मान्छेले कन्जुसै गर्नु पऱ्यो यसलाई अन्यथा किन लिनु पऱ्यो त त्यहाँ कहाँनिर चाहिँ आमालाई कहाँनिर चाहिँ त्यहाँ भयो त बाबु र आमाको आधार नामको आधारमा नागरिकता लिने भनिसकेपछि त्यहाँ कहाँनिर चाहिँ असमानता भयो कहाँनिर चाहिँ इन्जस्टिस भयो म अलिक अलिक जिज्ञासा बाबु वा आमा भन्दा चाहिँ त्यसले जस्तो दुइटा भयो त्यो त्यो मैले बुझेँ जस्तो वैकल्पिक भयो कि बाबु या वा बाबु भए पनि भयो आमा भए पनि भयो होइन बाबु वा आमाको नाम बाँच्यो भनेर बाबु र आमा दुवैजना र भन्ने त्यो शब्द नराखिकन बाबु आमा तो तो वा आ, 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 बाबु आमा भनेर जस्तै वैकल्पिक हुन्छ नि यो नभए त्यो त्यो नभए योबाट नागरिकता दिँदाखेरि चाहिँ त्यसले पुर्याउने हानि चाहिँ के हो भनेर सोधेँ कि मैले हानी भन्दाखेरि पनि इक्वेल रिकग्निसन त भएन नि होइन इक्वेल रिकग्निसन हुनुपर्छ नि बाबु र आमालाई इक्वेली रिको त समानता त समानता हुनु पऱ्यो बाबु भएर मात्रै भएन आमा पनि चाहियो आमा मात्रै भएर भएन बाबु पनि चाहियो ल ठिक छ तलतिर अर्को कन्डिसन पनि छँदैछ बाबुको ठेगान नलाग नलागेको आमाको सन्दर्भमा चाहिँ यसरी यसरी नागरिकता दिने भन्ने क्लज पनि अर्को क्लज छँदैछ तर मेन क्लज त मेन क्लो क्लोज त त्यो युनिभर्सली रिकग्नाइज थ्योरी के हो भने बाबु र आमाको नामको आधारमा सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने हो नि अब जस्तो बाबुको पहिचान नहुँदाका बखतमा के गर्नु

बाबु नहुने अवस्था पनि हुन्छ कहिले कहाँ आमा नहुने अवस्था पनि पर्ला तर हाम्रो कानुनले त आमा नहुने अवस्थाको त कल्पनै गरेको छैन कल्पनै गरेको छैन त्यो कल्पना पनि गर्नु पर्यो नि त त्यो पनि त हुनसक्छ नि केही कन्डिसनहरू त बाबु र आमा दुबेको पत्तो नलागेको अवस्थामा त कहिलेका आमाको पनि पत्तो नलागेको अवस्था हुनसक्छ कतिपय कतिपय अब जस्तो बेहारिसे सन्तान भनौँ न त्यसको त्यसको त्यसका विषयमा के हुन्छ जस्तो बेहारिसे सन्तान कति जस्तो झाडीमा फेला परेको या कुनै बाटोमा फेला परेको कोही कसैले ल्याएर पालेको त्यस्ता सन्तानलाई चाहिँ नागरिकता कसरी भन्ने विषयमा के हो त्यसमा पनि विदेशीहरूले ल्याउँछन् यहाँ सन्तान जन्माइदिन्छन् जान्छन् थुप्रो भद्रोको टिकल रूपमा एक्सप्लेन गरौँ यसको बाबु र आमाको ठेगा नभएको सन्तानले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने छ भन्ने एउटा सिद्धान्त त्यो छँदैछ यो पहिलाको उन्नाइस सालको संविधानमा पनि त्यो थियो त्यसमा चाहिँ के छ सर जस्तो कसरी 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 पाउन सक्छन् के हुन्छ त्यो चाहिँ त्यसको गार्जेनहरू हुन्छन् यो चाहिँ मुख्य कुरा सैद्धान्तिक रूपमा हामीले डिल गरौँ यो सिद्धान्त किन राख्नु पऱ्यो भन्दाखेरि यो धरतीभरि जन्मेका मान्छेहरू कुनै पनि स्टेटलेस हुनु हुनुहुँदैन हुने हुनुहुँदैन स्टेटलेस राज्यविहीन कोही पनि हुनु हुँदैन यो धरती सबै माटो यो यो धरतीको माटो सबै र पानी सहित पनि सबै देशहरूमा विभाजित छ त्यसकारण कुनै पनि मानव यो धरतीमा जन्मदाखेरि कुनै पनि देशको नागरिक हुनुपर्छ अब बाबु र आमाकै ठेगान लागेन कुनै बच्चाको कुनै मानिसको भनेदेखि त्यसलाई के गर्ने त भन्दा त्यो जुन धरतीमा फेला परेको छ त्यो त्यसै धरतीको नागरिक हो यसलाई चाहिँ कुनै पनि व्यक्तिलाई त्यसो भने त्यसलाई कहाँ लाने त यो धरतीमा फेला पऱ्यो भनेदेखि अर्को अर्को अरू यो देशमा फेला पऱ्यो भने अर्को देशको मान्छेले अर्को देशको सरकारले त्यसलाई नागरिकता दिन्छ त दिँदैन त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ त्यो हामीले अघि जसोली भन्यो थेरी थ्योरी भन्यौँ त्यो जसोली भन्ने थ्योरीभित्र एउटा अर्को थ्योरी छ त्यसको एउटा सहयोगी थ्योरी छ रेमिडियल जसोली भन्ने सिद्धान्त छ रेमिडियल जसोली भनेको चाहिँ त्यो उपचारात्मक भौगोलिक सिद्धान्तको भौ भौगोलिक आधारको सिद्धान्त हो भौगोलिक सिद्धान्त उपचार उपचारात्मक भौगोलिक सिद्धान्त त्यसको अर्थ के हो भने कुनै यो भूगोलमा जन्मियो त्यसको बाबुआमा छैन भनेदेखि चाहिँ त्यो रेमेडियल जसोलीको आधारमा चाहिँ त्यो कुनै बाबुआमाको ठेगा नभएको बच्चा जुन देशमा फेला पर्छ त्यसलाई त्यसै देशको नागरिकता दिने भन्ने सिद्धान्तमा आधारित भएर अनिखेर नेपालको भूभागमा कुनै बाबुआमाको ठेगा नभएको कुनै व्यक्ति फेला परेमा त्यसलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने भन्यो तर त्यो वंशजको आधारमा चाहिँ होइन त्यो चाहिँ जन्मस्थानको आधारमा हो किन त्यो यो स्थानमा फेला परेको भएरको कारणले गर्दाखेरि दिएको हो त्यो वंशजको आधारमा हुने चाहिँ होइन फेरि त्यो जस्तो ठिक छ जस्तो कति जो नागरिकता विहीन ना अवस्थाबाट पनि कतिपय जो गुज्रिनु छ होइन नेपालीहरू नै हो तर उहाँहरूले नागरिकता पाउनु भएको छैन भन्ने कुराहरू पनि जो छ अब जस्तो त्यो समस्याको समाधान भनेको चाहिँ अघि तपाईँले भनेको जस्तो एउटा आयोग बनाउने छानबिन गर्ने त्यसका आधारमा नागरिकता दिने त्यही हो ओ यही कुरामा अझै म यसलाई अझै अलिकति थप गर्छु यसमा जस्तो यो विधेयक नायरता विधेयक ल्याइसकेपछि नेपालको यावत रा नायरताको समस्या समाधान गर्छ कि गर्दैन भन्ने कुरामा हामीले एउटा प्रश्न राखौँ है त यावत समस्याको समाधान यो नायरता विधेयकले पनि गर्दैन यो विधेयक पारित गरिदिउँ मानिलिउँ यो विधेयक पारित गरिदिउँ यो विधेयक पारित गर्दाखेरि पनि तराईमा रहेका थुप्रै भूमिहरूहीन भूमिहीनहरू छन् दलितहरू छन् सीमान्तकृतहरू छन् चमारहरू छन् डोमहरू छन् चिडिमारहरू छन् तिनीहरू पुस्तौँ पुस्तादेखि यहीँ बसेर आएका छन् उनीहरूलाई विदेश के हो त्यो थाहा पनि छैन यहीँ रगत पसिना बगाएका छन् तर त्यस्ता थुप्रै मान्छेहरू चाहिँ वादी समुदायका कतिपय मानिसहरू भनौँ ती मानिसहरूले चाहिँ को समस्या चाहिँ नागरिकता दिने समस्या चाहिँ यो विधेयकले सल्भ गर्दैन ना। फेरि नागरिकता समस्या चाहिँ जस्ताको तस्तै रहन्छ कसरी गर्दैन जस्तो कसरी गर्दैन ताकि यो विधेयकमा के छैन र उनीहरूको समस्या समाधान हुन सक्दैन यो विधेयकको कुरा गरौँ यो विधेयकमा एउटा क्लज भनेको दुई हजार त्रिसठी साल मङ्सिर दस गतेभन्दा पछाडि दस गते न्यायते न्यायो त्यसभन्दा पछाडि मङ्सिर भत्ता पछाडि र दुई हजार पैँसठी साल मङ्सिर नौ गतेभन्दा अगाडि जस जसले एप्लिकेसन दिए र जस जसले जन्मस्थानको आधारमा नेपालको नागरिकता प्राप्त गरे ती नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई मात्रै नागरिकता दिने हो तँभन्दा बा फाल्टो गएर नागरिकता दिँदैन एउटा प्रावधान त्यो हो तँभन्दा बाहिर गएर नागरिकता दिँदैन बाबुआमाको नागरिकता छ भने सन्तानलाई नागरिकता दिन्छ त्योभन्दा बाहिर ना। नागरिकै नहुनेहरूलाई नागरिकता यसले दिँदैन ना। त्यो समस्या यसले सल्भ गर्दैन त अर्को कन्डिसन के छ भने नेपाली केटासँग विवाह गरेर आएकी विदेशी महिलाले नेपालको नागरिकता पाउनको लागि सात वर्ष पर्खनु पर्ने भन्ने यसमा प्रावधान राखेको छ त्यो एकदमै प्रशंसनीय छ मैले अहिलेको विधेयक हो अहिलेको विधेयकमा पहिला योभन्दा अगाडि चाहिँ बिहे गरेर आउने बित्तिकै नागरिकता पाउने एउटा त्यो त्यो चा, त्यो अहिले छँदैछ चा। त्यो छँदैछ तर यसलाई संशोधन गरेर सात वर्ष पर्खाउनु पर्ने भन्ने प्रावधान राखेको छ त्यो त्यो त्यसले पनि विवाह गरेर आउनेहरूको लागि नागरिकताको नागरिकतालाई व्यवस्थित गर्छ तर ती अहिले नागरिकता जसले पाइरहेका छैनन् त्यसलाई त्यसले व्यवस्थित गर्दैन त अर्को प्रावधान के छ भने यही रेमेडियल जसोलीको थ्योरी थ्योरीको कुरा गरौँ हामीले बाबु र आमाको ठेगा नलागेको बच्चालाई कसरी नागरिकता दिने भन्ने सम्बन्धी एउटा कार्यविधिको कुरा छ त्यहाँनिर कस कसले सिफारिस गर्ने के गर्ने भन्ने कुरा मात्रै छ त्यसलाई व्यवस्थित मात्रै गरेको छ त्यो थ्योरीलाई व्यवस्थित गर्ने एउटा कुरा गरेको छ अर्को त गहिरो आवासीय को जुन परिचय पत्रको कुरा छ राजनीतिक अधिकार बाहेकको परिचय आर्थिक सांस्कृतिक र सामाजिक अधिकार सहितको परिचय पत्र कुरा छ त्यो कुरा मात्रै व्यवस्थित गर्छ भनेपछि नेपालमै नायरता ना नपाएको ना अर्को एउटा चाहिँ अर्को एउटा समूहलाई त यसले त सम्बोधन गर्दैन नि त सर त्यसो भए के त के गर्ने अघि तपाईँले भने जस्तो आयोग बनाउने त्यही आयोगले नै गर्छ सबै थोक के के यसलाई व्यवस्थापिकाले एउटा आयोग बनाउन सक्छ सरकारले एउटा आयोग बनाउनु सक्छ सर्वपक्षीय चाहिँ सहमतिको आधारमा चाहिँ कति मान्छेले नायरता पाएका छैनन् एक्ज्याक्टली डाटा सङ्कलन गरेर जस्तो त्यो आयोगमा पनि हुन्छ नि त्यो आयोगमा पनि त्यति बेला त्यो त्रिसठी त्रिसठी सालमा जसरी तात्कालीन सात राजनैतिक दल र माओवादीका बिचमा जुन खालको सहमति भयो त्यो आयोगमा पनि आखिर मान्छे नै रहने हुन् तिर त्यस्तै विचार भएका खोपडी भएका मान्छेहरू रह्यो भनेदेखि त त्यो पनि उस्तै रहने भयो होइन अलिकति निराशाजनक जस्तो लाग्न सक्छ सोच्दाखेरि त समस्याको समाधान कहिल्यै हुँदैन नि त सर कहिले त्यसो भने त उन... आकाश खसेर थिच्छ भने जस्तै भयो केही न केही सोलुसन त के त अ कानुन बनाएर कानुन खुकुलो पारेर त्यही बास्केटमा सबैले हाल्दाखेरि पनि विदेशीहरू छिर्छन् ओ, बना mm -hmm. ना। हो विदेशीहरू कि त कानुन बनाउनु पर्यो त कानुन नबनाउने हो भनेदेखि त त अर्को किसिमले नागरिकता दिनको लागि त अहिले एक्जिस्टिङ नागरिकता कानुनले त तिनीहरूलाई त नागरिकता दिँदैन अहिलेको एक्जिस्टिङ वर्तमान कानुनले यो विधेयक पास हुँदा समेत तिनीहरूले नागरिकता पाउँदैनन् यो यो नागरिकता पाउने त अर्कै समूह छन् आयोग चाहिँ किन तपाईँहरू जस्तो धेरैसँग कुरा गर्दाखेरि आयोग आयोग भनेर भनिराख्नु भएको हुन्छ कि जस्तो हाम्रै देशको सन्दर्भमा भन्यो भने नागरिकताको मात्रै भन्दैन अन्य सन्दर्भमा नि कति आयोगहरू बने कति नै होइन अरू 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 विभिन्न विषयहरूमा कति आयोगहरू बने कति तर ती आयोगहरू पनि विवाद रहित बन्न सकेनन् नि त अन्य अन्य सन्दर्भका आयोगहरू हेर्ने हो भने पनि त्यो आयोग बन्नेर त्यो आयोगले चाहिँ समस्याको समाधान गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कसरी लाग्छ किन लाग्छ भनेको एउटा समिति हो एउटा संयन्त्र बनाउने हो त्यसको नाम चाहिँ कमिसन आयोग राख्ने कुरा एउटा नामको कुरा भयो एउटा समिति समस्या समाधान समिति त हो त्यो एउटा कमिटी बनाउने एउटा चाहिँ अलिक पावरफुल किसिमको निष्पक्ष मान्छेहरूको अलिक जाने बुझ्ने डेडिकेटेड मान्छेहरूको राष्ट्रवादी मान्छेहरूको एउटा समिति बनाउने संयन्त्र बनाउने भनेको त हो त्यसलाई एउटा नाम दिँदाखेरि आयोग दिँदा नाम अलिकति ठुलो परेको हो त्यसलाई एउटा संयन्त्र बनाएर एउटा समिति बनाएर एउटा कमिटी बनाएर त्यसको चाहिँ समस्याको समाधान छ महिना वर्ष दिनसम्ममा गर्न सकिन्छ जहाँसम्म विवादको कुरा छ विवाद तत्त्व त व्यक्तिका गतिविधिले विवाद सिर्जना हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो व्यक्तिका गतिविधिले देखाउने कुरा त्यो चाहिँ आयोग भनेको संसदप्रति संस भनौँ न संसदमा रहेका जो सांसदहरूले चाहिँ ठिक गर्दैनन् गरेनन् यिनीहरूको बुद्धि पुगेन पुग्दैन भन्ने हिसाबले उनीहरूप्रतिको त्यो अविश्वास बढेर त्यो आयोगको परिकल्पना हुन्छ नि आयोगहरू बनाउने कुरा की की हो कि या के हो होइन त्यसो पनि होइन प्रतिनिधि सभाले यो समस्याको समाधान गर्नको लागि आफ्नै प्रतिनिधि सभाका सदस्यहरू राष्ट्रिय सभाका सदस्यहरू प्रदेशसभाका सदस्यहरू सम्मिलित आएको सम्मिलित भएको प्रतिनिधि सभाले आफै पनि आयोग बनाउन सक्छ नि यो आयोग त बाहिरका मान्छेहरूलाई आयोग बनाऊ र बाहिरका मान्छेहरूलाई जागिर देऊ भनेको होइन नि यसको अर्थ त यसमा त पूर्व प्रधान न्यायाधीशहरू राख्न सकिन्छ पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू राख्न सकिन्छ पूर्व मन्त्रीहरू राख्न सकिन्छ समितिहरू तत्त्व एउटा शक्तिशाली हुनु पऱ्यो त्यसले छपक्कसँगले चाहिँ यो समस्या समाधान गर्नु पर्यो त्यसपछि रिजिट कानुन बनाएर यसलाई रेगुलेट गर्नु पऱ्यो सो द्याट विदेशीहरूले नेपालको नायरता लिन नै यो विधेयकमा भएको तपाईँलाई लागेको वा क्या दामी कुरा भन्ने लागेको चाहिँ एउटा जो विदेशी महिला जो बिहे गरेर नेपालमा आउँछन् उनले नागरिकता पाउनका लागि सात वर्ष कुर्नुपर्ने त्यो प्रावधान यो विधेयकमा छ त्यो चाहिँ वा भन्न लायक भयो होइन तपाईँलाई लागेको यस्तै यस्तै तपाईँले भनिदिनु होला वा भन्न लागेको विधेयकमा के के छन् र छ्या भन्न लायक के के छन् अ होइन त्यस्तो <laughs> त्यसरी चौपट लभ र लभ एन्ड हेटको कुरा पनि नगरौँ हो कि त्यति त्यति घृणा पनि नगरौँ अब जस्तो सबभन्दा खुकुलो नागरिकता कानुन भएको मुलुक भनेको अमेरिका हो त अमेरिकामा विवाह भएर जाने विदेशी महिलाहरूले कसरी नागरिकता पाउँछन् भन्ने विषय हामीले हेर्दाखेरि हाम्रो हुन् त हरेक मुलुक सार्वंशता सम्पन्न छन् हरेक मुलुक इन्डिपेन्डेन्ट छन् हरेक एउटा देशको कानुनलाई अर्को देशको कानुनसँग तुलना गर्न पनि मिल्दैन अलिक छोटोमा अनि तर त्यो देशमा पनि नागरिकता पाउनको लागि महिलाहरूले कमसेकम तिन वर्ष पर्खानै पर्छ कमसेकम तिन वर्षभन्दा खुकुलो भएको हो त्यो खुकुलो भएको अमेरिका जो इलिगल त्यहाँ बस्न पाउँछन् त्यहाँ इलिगल बस्ने मान्छेहरूले जन्माएको सन्तानले पनि त्यहाँ चाहिँ जन्मस्थानको आधारमा स्वतः नागरिकता पाउँछन् बाबु बाबुआमा लिगल हुनु पर्दैन त्यहाँ जन्म कि त्यहाँको नागरिकता पाइन्छ त्यस्तो मुलुकबाट जोगाएर त्यहाँ जन्माइदियोस् जन्मेको बच्चाले नागरिकता पा जस्तो अस्ट्रेलियामा हेरौँ त्यहाँ त्यहाँ पनि जन्मस्थानको आधारमा छ तर त्यहाँ चाहिँ बाबु वा आमा एकजना लिगल्ली त्यहाँ बसेको हुनुपर्छ नत्र पाउँदैन तर अमेरिकामा लिगल्ली बसेको हुनु पर्दैन त्यहाँ जन्माइदिएपछि पुग्यो त्यहीँको नायरता पाउँछ त्यस्तो खुकुलो नायरताको सिस्टम भएको मुलुकमा पनि बाहिरको दम्पतिहरू गरेर त्यहाँ गएका छन् भने कमसेकम तिन वर्ष बस्नुपर्नेछ अनि उनीहरूले भाषाको ज्ञान हुनुपर्दछ कल्चरको ज्ञान हुनुपर्दछ अमेरिकन राजनीतिक प्रणालीको ज्ञान हुनुपर्दछ अनि त्यस देशप्रति लोयल्टी भएको देखिनु पर्दछ अनि त्यसपछि आएर उसले एउटा टेस्ट पास गरिसके परीक्षा पास गरिसकेपछि मात्रै नायरता पाउँछन् भनेदेखि हाम्रो जस्तो यो भूराजनीतिक चेपुवा परेको मुख मुलुकले चाहिँ त आउन नागरिक विवाह हुने बित्तिकै नागरिकता दिने कुरा उचित कुरा होइन अनि त्यसकारण यो सात वर्षको ल्याएको जुन प्रावधान छ चा, यो चाहिँ देशको भूराजनैतिक अवस्था देशको यो राम्रो लाग्यो अघि भनिसक्यो अरू के ठिक छ यसमा अनि अरू कुरा त यो एकदम छोटोमा के छ गैर आवश्यक नागरिक नेपालीहरूले पनि नायरता नायरता भनिराखेका थिए नायरताको सट्टामा उनीहरूलाई एउटा परिचय पत्र दिने भन्ने कुरा त्यो पनि संविधानमै भएको व्यवस्था संविधानमा भएको व्यवस्थाभन्दा फाल्टो त केही ल्याएकै के? छैन नि यसमा संविधानमा भएको व्यवस्थालाई रेगुलेट गर्न रे ल्याएको र नेपाल नागरिकता दुई हजार त्रिसठीमा नभएको प्रावधान ल्याएको त यो सात वर्षीय प्रावधान हो यो तर त्यही संविधानमा भएकै व्यवस्था नै खराब भइदियो र पो समस्या आयो त होइन संविधानमा नै खराब प्रावधानहरू राखिदियो राखियो र समस्या आयो त्यो त्यही त भने होइन त्यही हो संविधान स संविधानभन्दा बाहिर त केही ल्याएकै छैन संविधानभन्दा बाहिर ल्याएको छैन तर त्यो संविधानमा नै राख्न नहुने हाम्रो त्यही त हो त्यो संविधानमा बाबु र आमाको ने... नेपाल जन्मस्थानको आधारमा नेपालको नागरिकता पाएका छन् भने उनीहरूको सन्तानलाई नेपालको नागरिकता दिने भनेर त राख्नै पर्दैन बाबु आमा नेपालको नागरिकता छन् भनेदेखि त्योभन्दा अगाडि अगाडिको क्लजले नै सबै कुरा कभर गर्छ नि यहाँ त को बाठो भएर न तिनीहरू विदेशी घुसाइएको छ न तिनीहरूले नायरता पाउँदैनन् कि त्यसकारण यसलाई दरोबन्दिलो बनाउनु पर्छ भनेर त्यो क्लाउजलाई यहाँनिर छिरा अन्तिम जिज्ञासा यहाँसँग सिधा भनिदिनु होला यो विधेयक पारित भयो भनेदेखि देश फिजी बन्छ यो बन्छ त्यो बन्छ भनेर भन्छन् नि त्यस्तो हुन्छ कि हुँदैन फिजीको कुरा अर्कै छ सर

अस्ट्रेलिया छुट्टै छ त्यो धेरै टाढा छ अस्ट्रेलियाभन्दा पनि तिन हजार किलोमिटर टाढा छ त्यहाँको जनसङ्ख्या छ सात आठ लाख मात्रै छ हेर्नुहोस् mm -hmm. त्यहाँनिर चाहिँ ब्रिटिस शासनकालमा सन् अठार सय पचासीदेखि उन्नाइस सय बिस पच्चिससम्ममा चाहिँ साठी पैँसठी चाहिँ सुगर क्यान लेबर चाहिँ त्यहाँ पठाइयो तिनै मान्छेहरू चाहिँ त्यहाँ ब्रिटिस शासनकालमा पठाइयो जति बेला भारत स्वतन्त्रै भएको थिएन ती लेबरहरू जाने क्रममा एकजना रामनारायण रामनाथ चौधरी भन्ने मान्छे पनि गए तिनको छोरा कृष्ण गोपाल चौधरी राम गोपाल चौधरीहरू भए उहीँ जन्मे उनीहरूको बिहाबारी उतै भयो त्यसपछि सन् उन्नाइस सय बयालिसमा महेन्द्र चौधरी भन्ने मान्छेको जन्म फिजीमै भयो उनको विवाह पनि उहीँ भयो जब उन्नाइस सय बयालिसमा महेन्द्र चौधरी भन्ने मान्छे फिजीमा जन्मे उन्नाइस सय सत्तालिसमा भारत स्वतन्त्र भयो भारत स्वतन्त्र हुनुभन्दा अगाडि महेन्द्र चौधरी उहाँ जन्मिसकेका थिए पछि महेन्द्र त्यहाँको त्यहाँ चाहिँ त्यहाँको शासन व्यवस्थामा जाने बहुमत ल्याइसकेपछि भारतबाट खोजेर महेन्द्र चौधरीलाई त्यहाँ लगाएको होइन त्यस त्यो नेपालसँग भारतको जति स्वार्थ छ जति सामरिक महत्त्व नेपालको छ त्यस्तो सामरिक महत्त्व फिजीको छँदा पनि फिजीको सन्दर्भ अर्कै हो जुन अहिले हुन्छ नि राजनैतिक एउटा त्यो के के भन्ने एउटा शब्द हुन्छ नि राजनैतिक रूपमा त्यो प्रयोग गरिने एउटा शब्द चाहिँ यदि यो नागरिकता विधेयक पारित भयो भने फिजीकरण हुन्छ देश सिक्किमीकरण हुन्छ भनेर जुन सन्दर्भहरू फरक हुन् तर त्यो ढङ्गले भन्छन् यसको अर्थ मूल आशय भनेको चाहिँ यदि यो विधेयक पारित भयो भनेदेखि देश रहँदैन देश सकियो भनेर जसरी भनिन्छ त्यस्तो हुन्छ कि हुँदैन यस्तो छ यसमा चाहिँ जै जुन वैवाहिक अङ्गीकृतको नागरिकताको कुरा छ त्यसलाई टाइट र व्यवस्थित नै गरेको छ यसले अब अर्को रेमिडियल जसोलीको बाबुआ ठेगा नभएको र रा। गहिवश्य नेपालीको कुरा त्यसमा केही विवादै छैन खालि चाहिँ यो जन्मस्थानको आधारमा नागरिकता लिएका व्यक्तिहरूले छ सात आठ लाख पाँच सात लाख कति सन्तानहरू छन् तिनीहरूले नागरिकता पाऊँ भनेर भनेका छन् त्यति पनि कतिपय त वंशजकै आधारमा पाउने क्याटेगोरीका मान्छेहरू छन् त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी हामीले प्रस्तुत चाहिँ भइहाल्नु चाहिँ हुँदैन तर सरकारमा बस्ने मान्छेहरू राजनीतिक पार्टीहरू यसप्रति जिम्मेवार हुनुपर्छ एकजना पनि विदेशीले गलत किसिमले नेपालको नागरिकता प्राप्त गर्नु हुँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद सर बोलाउनु भयो कुरा राख्ने अवसर दिनुभयो तपाईँ र यो आजको प्रेस टेलिभिजनलाई धेरै धेरै हस् हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नागरिकताका विषयमा विद्यावारिधि भएका एसके तिमेल सेनासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार